नमस्ते अनि जुजुलबा साथीहरु आज म चाहिँ यहाँ क्याम्पिङको लागि ग्लेनवोर्थ भ्याली आइसकेको छु र म लगायत मेरो सम्पूर्ण साथीभाइहरु र फ्यामिलीसँग म यहाँ ग्लेनवोर्थको लागि केही दिनको लागि कपल अफ डेजको लागि म यहाँ टाइम स्पेन्ड गर्न आइपुगेको छु र यो भ्लग चाहिँ स्पेशली हाम्रो अंकल पनि आउँदै हुनुहुन्छ उहाँलाई पनि हो र हामी सबैजना आज रमाइलो गर्दैछु र अन्त्यसम्म यो भिडियो हेर्दै गर्नु होला सो लेट्स सी गाइज हामी के गर्दैछु तपाईहरु सबैलाई देखाउँदैछु है त ओके गाइज मेरो बुढा है ल बेन हुन्छ म त्यही भएर त यस्तो हुन्छ नि बेन हुन्छ गएर हाल न अप्ठ्यारो पनि हाल्यो त्यसलाई भित्र घटाल्यो न अब यहाँ यस्तो जोड्नु सबै नगरेर दुईटा जस्तो गरिदियो अनि छोडिदिएछु भयो गरेन होइन अब उता उता ल्याउँछु हामीले गल्ती गरेँ यहाँ हाल्नु पर्ने गल्ती गरेर चाहिँ निकाल्नु पर्छ तिमीले के गर्नु पर्छ त्यताबाट के गर्नु न एउटा छ यहाँ यतापट्टि यतापट्टि नाक चिलाएर होइन नाक चिलाएर सबै निकालिदिन्छु नाकबाट चिलाएर मुखबाट निकाल्नु अब नाक चिलाएर हातमा आउँछ कि 18 हामी सुई राख्नु नि नाकबाट गाइस तपाईहरु चाहिँ ग्लेनवोर्थ भ्याली आउँदै हुनुहुन्छ भने यसरी तपाईहरु चाहिँ आफ्नै क्याम्पिङ सामानहरु लिएर क्याम्प अथवा टेन्टहरु लिएर आएर आफ्नै सेटअप गर्न सक्नुहुन्छ र यहाँ पनि तपाईको ग्ल्याम्पिङ गर्न पनि सक्नुहुन्छ उता पारीतिर चाहिँ यो चाहिँ तपाईको यो एरिया चाहिँ तपाईको क्याम्पिङ गर्ने ठाउँ रहेछ अनि हाम्रो चाहिँ यहाँ क्याम्पिङको भइसकेको छ रेडी भइसकेको छ र हाम्रो उता अर्को दाइहरुको चाहिँ क्याम्पिङको हुँदैछ र अलमोस्ट हामी तयारीमा छौं सबै कुराहरु प्रिपेयर भइसकेको छ र अर्को अगाडि देखाउँछु है त I hate cleaning. With the kid, I don't know. मलाई पनि एकदमै चाहिन्छ सफा चाहिँ हैन डिफेन्स एउटा बच्चा र एउटा सँग सबै त्यो गर्दाखेरि हैन तर अनि कुनै दिन रेस्ट गर्छु भने त्यो मलाई सबै गर्नु मात्रै हुन्छ ओ टिस्यु गए टिस्यु उ त्यहाँ तल हेर उ टेबलमा नि हेर त
ल्याउनु परेन कस्तो किन दुःख गर्छु हजुरको लागि दुःख गरिहाल्छु यहाँको चाहिँ अलमोस्ट रेडी भइसकेको छ पचासीमा त्यहाँ भयो यो टोफु मिठो त हुन्छ होला नि है यो पनि हुन लाग्यो जस्तो छ यसरी When हेरौँ your न त hot water system fails, it needs to be fixed or replaced fast. Crisis needs an expert. Australian Hot Water. टाडा From the moment we arrive, we look after everything. सामले आज हामी के बनाउँदैछ आज Emergency hot water लन्चमा replacement is बन्दैछ what we बटर do. चिकन Diagnose the problem, Butter tofu. discuss the best options अनि with you, यहाँ छ and अर्को get your चिकन hot जुन water चाहिँ running हामी again सिजनको as लागि fast as फ्राई possible. गर्छौँ अनियनसँग Since अनि पछि 1985, चाहिँ we've डिनरको been लागि the local independent hot water company thousands of people have turned to when their hot water has stopped working. The latest technology and leading brands, competitive pricing. गाइस यतिखेर चाहिँ यहाँ पानी परिरहेछ है तर वेदरले अलिकति रमाइलो भइरहेछ वेदर जतिसुकै अलिकति पानी परे पनि हामी चाहिँ रमाइलो गरिरहेछौँ है अब यहाँ चाहिँ प्रस्ताव र अङ्कल हुनुहुन्छ र उहाँहरूलाई ल यसो सुरु न ओके प्रस्ताव How are you? हाउस गोइङ भाइ Good to have you on. I'm going good, bro. I'm now turning के गर्दैछ हामी चाहिँ Look, I thought हामी we'd अब talk all सेफ things हुँदैनौँ हामी अब मोमो बनाउँदैछौँ multi-dwelling. We'll प्याजको लड probably छिट्यो more so, हामी क्याबेज किन्दैछौँ talk ल about if anyone can supply me the cabbage I'll be like important part. I know as someone who does my own developments, but also प्रस्ताव सरले चाहिँ deals पुरै with हाम्रो other यहाँ developers like I smash that one. often you get सब स्म्यास गरिरहेछ identify how many townhouses यो चाहिँ मोमोको लागि तयारी भइरहेछ हाम्रो and there's so many constraints and things to look at, and that you can't. Obviously, you can't just look at a big piece of land and go, I can fit 5 or I can fit 6. But you know, some developers, and you know, I'm probably talking to everyone on here. Some developers don't want to spend that little bit of money at Uncle. that feasibility stage just to really get, you know, get down that yield. And so I think this would be a good space to educate investors and developers on the importance of actually knowing your feasibility. रमाइलो भइरहेछ Because अङ्कल I'm sure you've seen च्यालेन्ज दिइरहेको छ कि people who bought a site ओके expecting 6 when it probably should have been 5. They should have been राज दाइ हामी के गर्दैछौँ and all that sort of thing. So, हो I guess when you're doing feasibility sketches or when you're in that feasibility phase, what are some what's your राज दाइले आज process? What's 10 some of the चाहिँ things आज you're looking at खतरै बनाएको the yield or the size of a development? What are some constraints or what are some things that हामीले चाहिँ पुरै यहाँ स्टिल लर्निङ प्रस्ताव सरको पुरै हामीले चाहिँ यहाँ नाइफ स्किल पुरै हेरिरहेछौँ अझै कमेन्ट आउने होला ग्रुप चाहिँ भनेर जस्ट बिङ नेपाली त्यस बेर हो नि त कसो त ओमजी गजब अनि कता कता पुग्यो त हामी भ्लगिङ गर्दै आज भ्लगिङ गरेर एकदमै कता भयो यतैतिर त हो नि हामी खास चाहिँ कतै गएको छैन त्यो पनि रमाइलो भइरहेछ अहिले चाहिँ हामी लन्चको लागि हामी रेडी गर्दैछौँ अनि लन्चमा पनि हामी चाहिँ नेपाली भएको हुनाले
दाल भात तरकारी 24 आवर जस्तो के भन्छ डाइरेक्ट आएन नि त सरी मैले आएन के भन्ने रे दाल भात पावर 24 आवर ए ओके दाल भात पावर 24 आवर मैले त दाइले पनि बिर्सेथ्यो दाल भात खाँदैन होला त खान्छु दाल भात नखाएर कहाँ आउँछ त्यसले हेलो हामी चाहिँ आज अब बटर चिकन लन्चको लागि बन्दैछ सामग्री उता बनाउँदैछ यो चाहिँ बटर के अरे टोफु बटर टोफु लागि ओके हाम्रो दुईजना सेफ हुनुहुन्छ आज यहाँ आउनुहोस् खानुहोस् के होला Come and join us भन्न न काट काट कट कट हेलो गाइस यतिखेर चाहिँ है हाम्रो हेलो आशिष हुनुहुन्छ र साथीले चाहिँ उहाँले चाहिँ बटर चिकन बनाउँदै हुनुहुन्छ र बटर चिकन चाहिँ उहाँको एकदमै मेन तपाईँको चाहिँ एकदम खासै होइन खतरा बनाउनुहुन्छ उहाँको चाहिँ विशेष एउटा चाहिँ डिस हो उहाँको चाहिँ र यही चाहिँ हामीले खानेकुरा बनाउँदैछौँ यो चाहिँ लन्चको लागि हो र यसको लागि चाहिँ अलिकति रिसिभ भनिदिनु ल खास अब हामीले हुन्छ नि सस युज गर्दैछौँ बटर चिकन सस अब नर्मली अब बाहिरबाट आफूले स्क्याचबाट बनाउँदै अब हामीले आज सर्टकट त्यो बटर चिकन सस लिएर आएको छौँ पहिला चिकन फ्राई गर्छौँ अनि बटर चिकन सससँग हल्का पकाएपछि बटर चिकन रेडी हुन्छ मिठो पनि हुन्छ अनि यो क्याम्पिङ आउँदाखेरि चाहिँ यो खास खानेकुराहरू चाहिँ कस्तो यो यस्तै सजिलो बनाउनु पर्यो होइन कस्तो के हो सजिलो बनाउनु पर्ने हो होइन अब नर्मली बच्चाहरू पनि छ अलिकति अब त्यही भएर हामीले चाहिँ अब हुन्छ नि अब हामी नेपालीहरू अब खाना नै बटर चिकन राइस चाहिँ खाने भने सबै बच्चाहरूले भने त्यही भएर हतार हतार अब बनाउनु परिहाल्यो अनि त्यही भएर ठिक छ आज चाहिँ बटर चिकन हजुरलाई मनपर्छ नि ओमजी अनि मलाई त मनपर्छ बटर चिकन try my best to make it मलाई बटर चिकन चाहिँ मनपर्छ मलाई चाहिँ हेलो सुबिना के गर्दैछौ हेलो दाइ हामी यो के भन्छ डिनरको लागि रेडी गर्दै हो यो चिकन मोमो हो ओके अब डिनरको लागि हामी रेडी गर्दैछौँ अनि यता चाहिँ सामलीले बटर के अरे फ्राई गर्दैछ चिकन मैले चाहिँ यो चिकन हो यो यसमा क्याबेज अनियन अनि सबै स्पाइसेस अलिकति बटर अलिकति तेल पानी अनि अरू अलिकति धेरै नुन सबै छ तर एकदम मिठो भएको छ त्यही हो आज डिनर हो हाम्रो ओके कन्फिडेन्ट स्पिकर oh you sound really well well done babe पानी हाल्नु oh my god हामीलाई के थाहा छैन कहाँ किन्नु oh man खाँदा होला है सानो सानो उता किन्दा चाहिँ ल्याउ ल आज हाम्रो लन्चमा चाहिँ राइस प्लेन राइस होइन अनि त्यसपछि आज राइस राइस लन्च राइस राइस अलि भाडा त्यसपछि राइस देखेर नि त यो टोफु लाइक बटर टोफु फर भेजिटेरियन अनि दिस इज दाल फर बोथ भेजिटेरियन एन्ड नन भेजिटेरियन होइन अनि यता यता छ यो चाहिँ बटर चिकन यो चाहिँ नन भेज अनि हामीले अरू पनि के बनाउँछौँ भने स्मेल आयो दामी स्मेल आउँछ ल दामी अनि भयो अर्को यहाँ छ हाम्रो यो चाहिँ सितन ओहो कस्तो यम्मी बस्नु यो सितन चाहिँ यसको लागि हुँदै यता यसको लागि सितन यो पनि किन हाम्रो डाडु मात्र डाइटिङ
भन्छ नि ठुलो बिहामा होइन पुस्ताहरू उता छ चिकन हाम्रो यो टोफु अहिले फोन पास टोफु अङ्कललाई टोफु हाल्दा म खाएर दामी भएछ है टोफु हजुर यो बटर चिकन सस है नट अ फ्यान 40 बाबु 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 घोडाकै उठ्छ सबै त्यहाँ बस्छ कस्तो राम्रो घोडा चेक करो यार जरा चेक करो किड्डा जबरदस्त व्यू है यार कोड़े कोड़े यार जिंदगी ने अगर पहली बार ही देखा तो दिल खुश हो गया यार मैं तो थोड़ा तेरा कैमरा गाइस यतिखेर चाहिँ म यहाँ घोडा दौडिरहेछ यस्तो राम्रो त भ्यू है हे गाइस यतिखेर चाहिँ घोडाहरू दौडिरहेछ यहाँ पछाडि मेरो ब्याकग्राउन्डमा यहाँ म र अङ्कल हेर्नलाई आउँदैछु र पछाडिबाट तपाईँले देख्न सक्नुहुन्छ यस्तो मजाले घोडाहरू दौडिरहेछ एकदम दामी भ्यू चाहिँ हेर्नु त यस्तो दामी ठाउँ चाहिँ घोडाहरू सबजना खतरा घोडाहरू पुरै दौडिरहेछ ल हेर्नुहोस् यस्तो दामी घोडाहरू ल हेर्नुहोस् वाउ क्योंकि जानवरों नाल जिन्नी मोहब्बत है ना यार सारा को लगा होगा चेक करो सारा मेरी जिंदगी का सपना लो तस्वीर जेड़ा एउटा हात यो पनि समाउनु भएको
ਘੋੜੇ ਤੁਸੀਂ ਵੇਖਦੇ ਨੇ ਉਹ ਅਕੀਲਾ ਘੋੜਾ ਚੈੱਕ ਕਰਦੇ ਯਾਰ 2 ਲੀਡਰ ਹੁੰਦੇ ਨੇ ਇੱਕ ਸਾਡੇ ਲੋਕੇ ਇੱਕ ਸਾਡੇ ਲੋਕੇ ਚੈੱਕ ਕਰਾਓ ਲੀਡਰ ਨੂੰ ਚੈੱਕ ਕਰਾਓ दामी क्या दामी छ बा घोडै घोडा ल त्यहाँ ल दामी लो अङ्कल घोडै घोडा आज त यो दौडेको कसरी देखेको तिनीहरूले कि त्यताबाट दौड्यो सडकै सडक दौडेको त होइन होला त्यो चाहिँ मजाको रहेछ त्यो त क्या मजाले उडायो नि है सरल दामी छ ड्रोन है बब्बल हुन्छ नि अङ्कल माथिबाट त अहिले चाहिँ म यहाँ बच्चाहरूलाई देखाउनको लागि प्राय यो एकदम यहाँको बच्चाहरूलाई चाहिँ देखाउनु भनेर खसी बोका बाख्रा कुखुरा अब के छ यहाँ सबै अब गाई होइन तपाईँहरूको बच्चाहरूलाई देखाउनलाई चाहिँ सबै यहाँ ल्याएको छ अङ्कल के ल्याएको छ यसो देखाउनु भन्नु त त्यहाँ खसी रहेछ कुखुरा पनि छ होइन कुखुरा छ च्याङ्रा पनि देखेको थियो च्याङ्रा अङ्कल च्याङ्रा खसी बाख्री ल त्यो बाख्री पनि छ ल यो बोका अलिक भिडियो देखाउन सक्छु बोका बाछो पनि रहेछ त्यहाँ बाछो बाछो पनि रहेछ बा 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 ऊ अस्ट्रिच होइन त आमा सब पालेछ बा सबै फेरि यो त मिस्कट जम्मै सबै कुरा छ यहाँ कुखुरादेखि लिएर अस्ट्रिचसम्म रहेछ सबै ए कति राम्रो बच्चा छ यो बच्चा ल गाई पनि पालेको गाई बाछो ल पुरै बाछो पाल्ने थर थर कामी रहेछ यो चाहिँ के अरे बाबु यो के भने अरे यो ठाउँको है होइन त्यो यो पाल यो के टाइपको रहेछ चौडी गाई जस्तो के है पुच्छर त्यस्तै छ नि त यसको हो चौडी गाई नै हो अरू पनि त्यस्तै छ पुरा जङ्गल जस्तो छ यहाँ त है जाने छ त्यही त हाम्रो यत्तिकै तपाईँ हाई हेलो के छ हालखबर सब ठिक छ के छ हालखबर मेरो पनि सब ठिक छ फाइनली आउन पाएँ ओके एकदम रमाइलो भइरहेको थियो ल झन् तपाईँ
vlog. आउनुभयो झन् धेरै धेरै रमाइलो भयो हामी अहिले चाहिँ हामी मोमो मोमो बनाउँछौँ अहिले चाहिँ हामी ओके ओके हाम्रो छोराहरू पनि he wants to be on your channel today. ओके के हो बाबुको नाम के हो भन्छ आयन ओके श्रेष्ठ हो आयन चाहिँ एकदम कसले हेरेछ है उसको पनि राम्रो चाहिँ फुटबल खेलेको आज यो चाहिँ आजको बेस्ट मोमो होला जस्तो है बेस्ट मोमो इन टाउन है यो चाहिँ किमा बनाउनु यो किमा चाहिँ अघि हाम्रो सुबिनाले बनाएन यो हो सामले नुन चाहिँ ए सामलीले पनि नुन हालेको बढी भयो भने सामलेको उहाँहरू चाहिँ एकदमै यहाँ मोमोमा एक्सपर्ट पहिला हाम्रो मोमो पस्दै थियो एक्सपर्टहरू सबजना यहाँ निनाले भने यसरी बनाउँछन् हैन मोमो चाहिँ मोमो चाहिँ हामी यसरी बनाउँछौँ हैन यस्तो गरेर मलाई त मोदकवाला मात्रै आउँछ मोदकवाला चाहिँ हामीलाई अलि आउँदैन यस्तो मोमोलाई के भन्छ मोमो के मोमो यो यस्तो मोमोलाई लाम्चो मोमो र डल्लो मोमो लाम्चो र डल्लो टिबेटन मोमो होइन यसलाई टिबेटन भन्छ नि टिबेटन भन्छ होला कस्तो लाग्यो मलाई त सबै नेपाली मोमो नै हो हो यो चाहिँ गुच्चा मोमो होइन यो गुच्चा मोमो चाहिँ यो भन्दा अझ सानो हुन्छ खास ओके भ्यार भ्यार यो ठुलो गुच्चा मोमो भ्यारबारे मरे त्यो त स्ट्रङ त कहिले नसुने मोमो त एउटा भ्यार भ्यारे हो अर्को क्यार क्यारे हो त्यही हो ल आज टक्क मोमोको पनि बन्दोबस्त भयो बन्दोबस्त भएर हामी यस्तै खिच्दैछौँ ल सरी ल ल वाइन प्लिज कहाँ हुन्छ वाइन हालेर ल्याऊ यार पहिला अनि त ल ल आमा बिचारा ओमलाई चाहिँ पछाडी किन म चाहिँ किन पछाडि Okay guys, are you guys excited? Yes. Okay, we're going for short driving. If you fall out, someone fall. Okay, Rifan. How was the game today? Good, and I hurt my finger. Oh, what happened? Show me. I put an ice pack on it. Oh my god. Okay, guys, careful. Oh. What did you get? No! Fall off that. म कहाँ बस्ने त नि? Sit on the floor. I know. Oh! Why do I need to be in your vlog again? Sit down there. I only been on your vlog. What? I only been on your vlog. Okay. Go fast. Hey! Hold on. What is this? Yay! This is. Who said hello? Who? I think that was Christian. What's up, boys? Bro, I'm not even holding. Okay, I'm doing on a vlog. Do you want to say anything on my vlog? Yo, what if I did back? 6, 7. What do you want to say on my vlog? I only been on the vlog, so I don't need to be here. But Okay, what about you? Say something on my vlog. I got a vlog and Huh? will be on YouTube. You guys on YouTube, yes. But why? I'm a young You don't want? black and a richer. I don't know what it says. You don't want to say anything? Okay. It's Fun. It's fun, eh? Are you guys having fun? Yeah. Look at that. Okay. Look at that. Nice. They say easy. They say come. Stop. They say come. हेलो गाइस यतिखेर चाहिँ म बच्चाहरूसँग यसो सर्ट ट्रिप ड्राइभिङमा जाँदैछु र यहाँ बच्चाहरूसँग चाहिँ यसो बेलुकातिर अहिले यतिखेर चाहिँ लगभग 7 बजिसकेको छ र बच्चाहरूसँग यसो घुम्न जाँदैछ हामी चाहिँ यसो फन एक्साइटेड सरी जिब्रो लिँदा excited and then we are everyone excited. Let's look for animals. Look for animals. Hi. Hello, Safari. yes. Safari. Let's We're on go. the safari.
He does this every time. Oh, I'm not. I'm just a little scared. Oh crap! Little, like a baby. Yeah, we know that. Over. Oh, what is this? This is what you quad back. Stop! No, up animals. Stop! Why can't you doing me? I'm too young. Reception for what? Oh! Subscribe! I'm see the future! Let me see the future! I don't know why you're shouting. Stop! I'm making video. Don't shout. Then move. If you shout, your noise gonna I come. feel like I'm doing something. Stop! Move! Just do it! Yo, what if a gorilla comes out of nowhere? A gorilla? Tiger? No, tiger's on the side. Man! Can you move? Oh! Should I stand on one leg? Hazır. Careful. Guys, careful. Oh, what is that? Yeah. Ian, you want to see the hill? Yeah. You want to see here? Ian, you want to see here? Why? Yes. Are you scared? I'm fine here, man. Me too, I'm fine here. You weren't here when I was sleeping. Where are we going? You weren't there when I was sleeping. Where are we going? What is that? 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 Tiger. It's a rock. Where's Tiger? Guys, where are we going? Bro, what's that Yo. sign? What's that glowing thing? Is that a car? A car is coming. Win. We came here for Halloween. Oh, Careful, Yeah. boys. can you move? If yesterday was, Something is moving in there. if we went on this, yesterday, it's pushing me. Not gonna allow. Pushing me to the car. Me tired. Oh, you're hurting me. Mom, can you move? Me tired. Big. I can't move. Oh! Oh my God. Who's pushing us? This is Junior, your No, brother. Yeah, you almost made Rivan fall off. Revan, he's almost. No, he's pushing me. Junior, you pushing me. Why? Yeah, just because you need enough space doesn't mean Oh you my have to push God, you someone can't off. push it. Oh my God, look at this boy. Please, can you put it? Okay guys, मलाई चाहिँ अहिले हामी चाहिँ जंगल सफारी गइरहेको जस्तो भइरहेछ. I feel like we are going for jungle safari. Oh, he's So pushing we me. are still so much having fun and excited. So are you guys excited and having fun? Yes. Wow, I think Rivan's that's so scared though. loud. But I'm not here. Look at their excitement. Yo, what if a camera just jumps over me? Look at their excitement and look at how they're having Good, I'm fun. not scared anymore. Good, I'm not scared. Oh my God, look at this. I'm cold. I'm just scared of the mountain. I am cold. What is that? What is that? There's something in the middle of the road. Look Oh at my hoodie my. actually. Look, what is that? Oh. That's just Careful, like careful. Like a bomb. Can you move? Oh, it's squishing me. It's squishing me. What pushing you? I didn't. Look at your bag. Look at that. Look at your bag. Your Ranger Rocky. Oh, and 1 2007 and 1 what are you doing, bro? It's 2. I didn't. Look at A. Look at here. I didn't even touch you. Look at him. Look at him. My chin is already hurting now. Can I sleep? No. Oh, my squishy. No, let me hold this. Can you move back? Bro, why is squishing on me? I'm just put on my hoodie. Ow. Yeah, why you come? Are we lost? Click and release. That's what. That's what I got.